सब खाल्टै परेछ यार भित्र हड्डी मानि यस के भयो हेलो गुड आफ्टरनून अहिले चाहिँ हामी पोखरामा अब हामी हाम्रो चाहिँ फेरिको यात्रा सुरु भइरहेछ हाम्रो राइडर हुन्छ Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow. Through the sun rays and I... तर केही देखेन कि केही देखेन कि सब ढाक्यो है पोखरा गर्दालाई चाहिँ हल्का घाम डुब्ने बेला भएर हो सब ढाक्यो छ गोब्रोमा देखियो होइन हाम्रो चाहिँ देखिरहेको होइन पेडिङ चाहिँ यहाँबाट गर्छ माथिबाट यसको माथिबाट गर्छ ऊ त्यहाँबाट माथि ऊ त्यहाँ चुकबाट माथि होइन त्यहाँ त्यहाँबाट गर्छ क्यामेरा चाहिँ चिसो छ खतरा एक्सिडेन्ट भयो है गल्ती चाहिँ हामी जान्छ
सब खाल्ट पे भित्र हड्डी मान मेरे कुरा कर हम स्कूल को पेट्रोल पे पोखरा हाल भूलिए तेरे पेट्रोल सके पेट्रोल हाल तैने कड़ा एक्सिडेंट भैस बाइक स्कूटी जुड़े कचक कचक भाई स्कूटर घर में लगा थे स्कूटर बाइक हम पहले पेट पेट हाल बाटो में बच्चों
भर पेट्रोल सकेर भर्खर ब्रेकमा चाहिँ पेट्रोल किनियो 150 रुपियाँ लिटरमा, त्यहाँनिर पेट्रोल किनियो, त्यसपछि हालेर हिँड्थ्यो। हामीले पोहरामा चाहिँ पेट्रोल हाल्ने अलिक खालै गरेन कि, त्यही भएर खानाको बसिसके पछि अगाडि अगाडि बसिकै पेट्रोल हालियो, त्यसपछि हामी फेरि बेलीतिर नै लागिरहेको छौँ। हाल्यौँ नि त कतिको डलरमा हाल्यौँ क्या, डलर नै पुगेन, डलर नै पुगेन, 150 रुपियाँ कडा। अब चाहिँ हामी चाहिँ खाजा खाने ठाउँमा आइसक्यो, सबको खाजा खाइन्छ, त्यसपछि लागिन्छ झन् गाह्रो लाग्यो। त्यो पब्जी हैन पब्जी हैन कुन गेम खेलेको हुन्छ आफाले हामी चाहिँ 3000 पुरा हाल्यो, एकदम धेरै फुल ट्याङ्की 3000 तेल हाल्यो है हामीले, एकदम महँगो छ। 3000 यति हो पछिको पनि चलाउने म पनि गाइड, म ड्राइभर चाहिँ म राइड गर्छु, त्यो ड्राइभर होइन राइड के गाइस। हामी चाहिँ अहिले कुस्मा आइपुग्यौँ एन्ड घडीमा कुस्मा भन्ने बित्तिकै जसले वर्ल्डकै हाइएस्ट
सेकेन्ड हाइएस्ट बन्जी जम्पिङले एकदमै परेकी छ अहिले चाहिँ रिसेन्टली। झोलुङ्गे पुलको पनि छ कि, झोलुङ्गे पुल पनि अब वर्ल्डकै हाइएस्ट झोलुङ्गे पुलहरू पनि, वर्ल्डको कि नेपालको रे, नेपालको झोलुङ्गे पुलको जिल्ला, नेपालको हाइएस्ट झोलुङ्गे पुलहरू पनि यही सिस्टमै छ। त्यसले गर्दा पनि अलिकता टुरिज्मको हिसाबले एकदमै धेरै महत्त्व बोकेको ठाउँ हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ र क्लिपमा बन्जी जम्प हान्नलाई आउन सक्नुहुन्छ, धेरैवटा पुलहरू हेर्नलाई आउन सक्नुहुन्छ। र यो चाहिँ कुसमा बजा हामी अहिले कुसमा प्रवेश गर्दैछौँ, हाइवेलाई छोडेर हामी बजारभित्र प्रवेश गर्दैछौँ। क्लिफमा गइन्छ अहिले, अब क्लिफमा हामी चाहिँ अब क्लिफमा जान लागेको छ, तर क्लिफ चाहिँ अहिले बन्द होला किनभने पाँच बजे पछि चाहिँ बन्द हुन्छ। चाहिँ अलिकता गर्न अलिक न भिजल पनि राम्रो नहुने अनि अलिकता अप्ठ्यारो हुने भएर अफ त्यति बेला चाहिँ बन्द भइरहेको हुन्छ। त्यही पनि हामी त्यही त्यही बाटो हुँदै जाँदैछौँ। त्यो एड चाहिँ अर्को अहिले यता क्लिफ लिएर आइपुग्नु लागिसक्यो, यहाँ चाहिँ अब केबल कार पनि यता गर्छ, त्यो चाहिँ केबल कार हो, त्यसमा हुने परिवारको लागि केबल कारको आन्तरिक पुल, केबल कारको स्टेसन त्यहाँ रहेको छ भने यसको त्यही उतापट्टि नै एउटा क्लिफ जाने कि बन्जी जम्पिङ ओल्डको चाहिँ हाइवेट बन्जी जम्पिङ गर्ने ठाउँ रहेको छ। देख्छ होला अब यहाँबाट देख्छ होला अलिकति लाइटहरू, पुलमाको लाइटिङहरू आइ देख्दै मलाई हुन्छ कहिले हुन्छ अरे थाहा अरे। कुसमा भन्ने बित्तिकै अहिले चाहिँ यता क्लिपले गर्दा पनि एकदमै फेमस हुन्छ लाइट गएको छ। हामी चाहिँ अहिले कृष्णबाट फर्किनेछौँ, अब दिनको लागि निस्किसकेको छ। अन्त हामी चाहिँ आज बन्दी चाहिँ हालेन, भित्र चाहिँ छिरेन किनभने अलिकता हामीलाई पनि लेट भएको थियो, प्लस अँध्यारो पनि भयो, अँध्यारोमा त्यस्तो भ्यू केही पनि देख्न पाउँदैन, त्यही भएर हामी भित्र चाहिँ छिरेन। अनि तपाईँहरू पनि बन्दी जानुको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू पनि आएर हाल्न सक्नुहुन्छ। पर पर्सन चाहिँ 7000 रहेछ रे, त्यसमा चाहिँ अब इफ भिडियो अनि फोटोजहरू गर्ने हो भने चाहिँ 8000 भन्ने रहेछ रे। त्यो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर हाल्न सक्नुहुन्छ है त गाइस। अनि के अरे भोलि चाहिँ हाम्रो फेरि रुमको लागि पनि छ नि त त्यो भयो। एन्ड अल्सो हामी चाहिँ अब भोलि मोरे डाँडाको लागि ट्रेकिङ जाने सोचिरहेको छौँ, त्यसले गर्दा पनि हामी त्यहाँ गएन। सो मोरे डाँडामा पनि हामी फिल गर्छ, मोरे डाँडाको ब्लग पनि आउँदैछ है त गाइस। वेट एन्ड वाच फाइनल्ली हामी चाहिँ अहिले बेली आइपुग्न लागिसक्यौँ म्याग्री बेली चाहिँ, अहिले चाहिँ फरत बेलीमा छौँ, जाडो छ अहिले चाहिँ ठ्याक्क 6:30 भयो, अँध्यारो भयो, आजकल छिटो अँध्यारो हुने भएकोले चिसो पनि छ नि, बिस्तारै बिस्तारै आयो हामी। अब चाहिँ हामी म्याग्री बेनी बजारमा छिर्यौँ, त्यो म्याग्री बेनी बजारको पुल कालीपुल, कालीपुल पर्ने बित्तिकै देख्नु सक्छौ जाऊँ न, के भएर हामी त जाऊँ न, के भएर हरेक ठाउँमा गाडी लाग्छ,
यो चाहिँ कस्ता गयो है हामी यहाँबाट चाहिँ टिमको घरतिर लाग्छौँ हामी बजारतिर छिरेनौँ केम्प्रोको घर बेनी नगरपालिका कति हो नौ काठ हो नौ बेनी नगरपालिका नौ गलेश्वरमा जाँदैछौँ यहाँबाट चाहिँ लगभग 3 किलोमिटर छ होइन बेनी बस पार्कबाट चाहिँ 3 किलोमिटर छ ब्रोको घर चाहिँ हामी बेनी बजारमा चाहिँ छिरेनौँ